mobile store. Hello, check. 124. What's up, Pips? Welcome to another episode of Panky Vlog. Pips. And I'm here. Coffee shop. I don't think anybody here. Hi Jackie. How are you, mate? Good, how are you? Yeah, not bad. Yeah, that's alright. I'm saying coffee kind of like Gloria. Because of the flood, like passport was damaged. Oh, yeah. So that's the reason. So we have to go to embassy. Physically, we have to be there. That's too much. It's very hectic. Huh? Here. Okay. So we need to cash out as well for cash out गरेर अनि त्यही हो अब कफी लिए हामीले अनि क्याश आउट गर्नुपर्ने किनभने तिनीहरूलाई क्यास तिर्नुपर्ने एम्बेसीमा कि ट्राभल कि त ब्याङ्क चाहिँ कि त बिपे यस्तै गर्नुपर्छ तर अब त्यो कि क्यास दिनुपर्छ त्यो भएर कमनवेल्थको चाहिँ बिग्रेको रहेछ लेट्स सी है त यहाँ पैसा दिने एन्ड देन होल्ड इट $1,000 छ ल $1,000 तो $1,500 चाहिन्छ मलाई बुझ्यो हैन त्यो $1,000 को $1,500 अब के रे हामीले चाहिँ जानु अगाडि त्यहाँनिर कजनकोमा उनीको छोरा बुहारीकोमा खाना खान बोलाएको छ त्यसको लागि पनि यसो फ्रुट्सहरू यताउता सबै लगिदिनु पर्ने भएको भएर यहाँ आएको छौँ हामी क्यानबेरामा चाहिँ सुरुमा त्यहाँ गएर 1-2 घन्टा बसेर त्यहाँनिर खाएर खानासाना खाएर अनि हामी एम्बेसी जान्छौँ हैन नि हाउ भाइ के भन्दाखेरि पासपोर्ट बनाउनको लागि गइरहेको छ हामी सो फिलिङ गुड भन्नै पर्छ किनभने आफ्टर लङ टाइम म त सुपर एक्साइटेड हुन्छु म जाँदा पनि सुपर एक्साइटेड हुन्छु अनि अब त्यहाँ गएर हाम्रो कजन त्यो भाइ बुहारीकोमा नानी भएको अलमोस्ट कति 5-6 मन्थ भयो हामीले हेरेको थिएन सबैले हेरिसकेको हो अब हामीले चाहिँ हेरेको छैन त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ जाने अनि लन्च त्यहीँ बनाउने भनेको छ उनीहरूले अनि लन्च पनि त्यहीँ खान्छु अनि उनीहरूकोबाट एम्बेसी नट टु फार 20 मिनट्स ड्राइभ होला अनि त्यसपछि अनि एम्बेसी आएर काम सिधेर अनि हामी फेरि ब्याक टु सिडनी हुन्छौँ अनि त्यसकै लागि चाहिँ हामी बिहानै अब अर्ली इन द मर्निङ है उठेर अलमोस्ट लाइक 8 बजीतिर पासपोर्टको लागि चाहिँ अब अति नै क्या अब यो ई पासपोर्टको सिस्टमै त्यही हो कि के हो होइन पहिला एमआरपी त अब आफ्नो जुन ठाउँमा छ त्यही ठाउँमा पोस्ट अफिसमा हालेर सबै चिज डकुमेन्ट्सहरू हाल्यो उ गऱ्यो फर्महरू फिलअप गरेर पठाइदिएपछि ती हाम्रै पोस्ट अफिसमा आइपुग्थ्यो अब यो एमआरपीको लागि चाहिँ यो जहाँसुकै बसे पनि अस्ट्रेलियाको जुनसुकै स्टेटमा बसे पनि क्यानबेरा नै यो कम्पनी क्यानबेरा नेपाल एम्बेसी नै आउनु पर्दैन बनाउनको लागि त्यो चाहिँ अलिकति लागेन क्या मान्छेको के हुन्छ स्केड्युल होइन सबैको मिल्दैन फ्लाइट भन्नुहुन्छ के भन्नु अब त्यो ड्राइभ गर्न पनि पोसिबल छैन त्यो टाढाबाट मान्छेहरू कोही कहाँ बस्छ त्यो चाहिँ अलिकति मलाई चित्त नबुझेको तर ठिकै छ एट द इन्ड अफ द डे फ्यामिली भिजिट सबैसँग भेटघाट पनि भयो हुन्छ अनि एउटा ट्राभल एउटा हुन्छ नि मत निडेड एउटा स्ट्रेस काम यो त्योबाट मुक्त त्यही हो पिप्स है सी यू अरू चाहिँ ठ्याक्कै हामी यहाँ मिठा गाउँको एक्जिट लिएर आइरहेछ एकदम इमर्जेन्सी पनि भयो रेस्टरुम जानुपर्ने अति नै भयो उसो के अरे पामुको अनि मलाई पनि त्यस्तै भइरहेको छ पानी परिरहेको छ त्यही भएर हामीले एक्जिट लिएर चाहिँ त्यही टाइममा एउटा कफी पनि खाइदिउँ न भनेर क्याफेमा आएको छौँ अब यसले गर्दाखेरि चाहिँ अब 15-20 मिनट्स अझै ढिलो पुगिन्छ अब क्यानबेरा त्यहाँ खाना बनाइरहेको होला भाइकोमा अनि त्यही हो है त ओहो पिप्स अब पानी चाहिँ एकदमै परेको छ है हामी अलि मिठा गाउँमा अनि मैले एउटा कफी पनि लिएँ उसलाई पामुलाई चाहिँ टोइलेट आएको भएर एकदमै इमर्जेन्सी आफ्टर 3 डेज अरे उसलाई लङ टोइलेट आएको अनि होइन 3 दिन पछि होइन अनि हामी छिर्दै पर्ने भयो क्या यो एक्जिट त्यही भएर पनि अब पिप्स हामी चाहिँ
यहाँ अन द वे टु क्यानबेरा है। अनि चिसो चाहिँ अति चिसो छ, लास्टै जाडो एकदमै। त्यो रेस्टरुम जानुपर्ने भएको भएर एकदमै च्यापेको भएर। अनि यो चाहिँ हामी पहिला अब क्यानबेरा म चाहिँ युजली अब म स्पेसली धेरै ट्राभल गरिरहेको हुने भएर धेरै अब हिँडिराख्नु भएको भएर यो चाहिँ मेरो वान अफ माई फेभरेट स्पट हो क्यानबेराको। एकदम त्यो शीतहरू परिरहेको छ क्या, त्यो पानी जस्तो हुन्छ नि छिटाइरहेको छ, चिसो छ, इट्स सिभरिङ कोल्ड है। अनि यो टाइममा चाहिँ अब क्यानबेरा कोही आउँदैछ अथवा छ भने चाहिँ अलिकति एकदमै बाक्लो लुगा लाएर आएको राम्रो हो जस्तो लाग्यो मलाई। राम्रो हो जस्तो होइन, राम्रो हुन्छ। अनि यो चाहिँ मेरो फेभरेट स्पट हो। अनि यो स्पटमा चाहिँ एउटा मेमोरी पनि छ। यो मेमोरी के भन्दाखेरि मेरो वाइफले चाहिँ एकचोटि क्यानबेरा आउँदाखेरि सी लेफ्ट एभ्रिथिङ क्या हुन्छ नि, त्यो आफ्नो सबै चिज नै यहीँ छोडेर गएको थियो। अब अन द वे ब्याक टु अब क्यानबेरा त्यो स्पटमा चाहिँ तिमीले छोडेको थाहा छ? सी लेफ्ट अल काठसाड यताउता पर्स 4 वर्ष अगाडि अहिलेको यही स्पटमा, यो रेस्टुरेन्टको स्पटमा चाहिँ मैले सबै छोडेर अनि क्यानबेरा पुगिसकेपछि मात्र थाहा भएको थियो भाइकोमा। फेरि पछि बेलुका आएर हेर्दाखेरि छैन, केही पनि भेटिएन। तिम्रो त्यो कोटहरू केबाट विन्टर थियो नि त, तिमी मम्मी म ट्राभल गरेको थियो। मेमोरी ब्रिङ ब्याक मेमोरी traveling to Canberra. मैले कम्पोज गरेको छ एउटा सङ सुन्ने हो? I cry from my eyes when my soul dies. You are my sunshine, my only sunshine. You make me happy when skies are gray. You'll never know, dear, how much I love you. Please don't take my sunshine away. You are my sunshine, my only sunshine. You make me happy when skies are gray. You never know, dear, how much I love you. Please don't take my sunshine away. Good job. Rest area could be 1 kilometer away. Beautiful scenery. Almost. ये भी 8-10 मिनट के बीच में है ना? मजा टेस्ला टावर देखियो क्यानबेरा फाइनली अब क्यानबेरा आइपुग्यो। अनि त्यसपछि अब भाइकोमा गएर लन्च किन हाँसेको? ठुलो आयो कि तपाईँको फेस ठिकै छ त। अनि त्यही भएर अब छ ल फाइनल्ली हामी चाहिँ टिप्स क्यानबेरा आइपुग्यौँ यहाँनिर भाइ बुहारीकोमा। अनि प्रियङ्का के छ हालखबर? ऊ चाहिँ मेरो अब बुहारी दर्शन वेलकम टु प्याङ्की भ्लग है। अनि हामीले चाहिँ अब उसको अनि कङ्ग्रेचुलेसन, त्यो नानीको पनि अब कङ्ग्रेस 10 दुनियाँ भनिसकेको हो, सबै चिज पठाइसकेको। त्यही पनि फोनमा भिडियो च्याटमा भएको थियो नि त। अब फर्मली अहिले फेस टु फेस भेटेर अनि अब नानीलाई हेरेको पनि छैन, ठ्याक्कै टाइमिङ पनि मिलेको छ। अब हामी माथि जाँदैछौँ। ल हामी चाहिँ आइपुग्यौँ। वेलकम भनेको त फेरि ल हामी आइपुग्यौँ है। टिप्स अब यहाँ एकछिन बस्छौँ, बच्चालाई हेर्छौँ, खान्छौँ, ओर्छौँ, अनि हामी एमबिसीतिर लाग्छौँ। टाइट छ सेड्युल।
तामसिदिने त्यही फेरि स्टोरी टु सिडनी हेलो यता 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 स्माइल देऊ ओ माई गड क्युट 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 खै माया गरौँ खै माया गर्दा गर खोइ यहाँ हेर यी ठुलो बाबालाई चिन्यौ बाबु मैले आज फर्स्ट टाइम भेटेको कति महिना भयो एक्ज्याक्टली 6 months होइन ठिक छ ल मुख हेरेको खै नानी अब यहाँनिर काम राखेको खै त नित्यश्री बाबा सबैसँग मान कति दिन भयो हजुर आएको ए हो त्यत्रो भइसक्यो ए ए हजुर हजुर ल पकाउँदै के पकाउँदैछ प्रियङ्काले चाहिँ ए हो मटन भेज रे मलाई चाहिँ अब भाइ चाहिँ काममा गएको छ अब पछि भेटौँला एकैछिनको भिजिट हो हामी यस्तो टाइट छ सेड्युल फेरि अहिले 1 बजे एम्बेसीमा छ अपोइन्टमेन्ट पासपोर्टको लागि अनि त्यसपछि फेरि ब्याक टु फेरि सिडनी के अरे ड्यामेज पासपोर्ट त एकजनाको $460 यहाँ बेबी नित्यश्री माइ के ठुलो मम्मीसँग अब ठुलो मम्मी ठुलेडी भइसक्यो हामी म बसिरहेको छ क्युट स्माइल दिँदै रोगो पनि छैन ओ माई गड कुरो छ पछि यो भिडियो युट्युबमा हेर्छ तिमीले बुझ्यौ ठुलो भएपछि हाम्रो टाइममा अब यस्तो थिएन नि त युट्युब यो त्यो भिडियो सिडियो नत्र हाम्रो त पुरै भाइरल हुन्थ्यो त्यो टाइमको भिडियोहरू 6 months राइट टिप यहाँ चाहिँ पुरै के हो रायोको साग हो रायोको साग पाकिरहेको रहेछ मटन इज दियर रे यो चाहिँ खसीको अनि काँक्राको अचार रे ओ माई गड यस्तो भोक लागिरहेको छ अब 12:15 चाहिँ हामी यहाँबाट निस्किनै पर्छ 1 बजेको अपोइन्टमेन्ट थ्याङ्क यू सो मच अब यो खानालाई चाहिँ मभन्दा पनि बेसी चाहिँ दिदी हो एक्साइटेड तर ऊ नदेखाउने हो अघि बाटोदेखि खसीको मासु भन्दै थियो दिदीले हाम्रो 84 व्यञ्जन आयो यहाँ के भन्छ 84 व्यञ्जन हुन्छ होला ल थ्याङ्क यू सो मच मम्मीहरू नखाने अहिले थोरै खान्छु ए हस् अब हामीले चाहिँ खाना सुरु गरेको हामी निस्किहाल्नु पर्छ अनि ल मैले त खाने स्टार्ट गरेँ थोरै साग हालेर है रायोको साग भुजा यो के अरे व्हाइट राइस अब आज चिड्डे हो मेरो यहाँ बसुन्जेलसम्म भोलि बेलुकासम्म अनि दिजुको के छ हालखबर दिजु चाहिँ पुपु चाहिँ उता जेठो छोराकोमा अनि छोराकोमा चाहिँ अल गुड अनि यता चाहिँ अब बुहारीको मम्मी आएकै हुन्छ नानी पनि भएको धेरै सजिलो तिमीलाई त धेरै चिल्ड होला अहिले त पुरै नि माई गड थ्याङ्क यू सो मच लास्टै मिठो यार एकचोटि अकबरै खान्छु है पिप्समा मजा आयो आज धेरै पछि यस्तो खानु फ्लेभरबाट म त खाँदिनँ घिउ चाहिँ नोवे नै कसको माया लाग्छ अरे मम्मी साउको भन्दा के अरे साउको भन्दा ब्याजको माया लाग्छ अरे सानोमा कुटिसक्यो कि कुटिसेन छोराछोरीहरूलाई मैले जस्तो तर मैले जस्तो कुटाइ चाहिँ कसैले खाएको छैन मम्मीलाई अहिले भने कसैले पत्याउँदैन हस् मम्मी बाई बाई सी यू बाई बाई गर्नु फेरि भेटौँला खुसी लाग्यो दसैँको टाइमिङ चाहिँ नेपाल पुगेर भने ल प्रियङ्का थ्याङ्क यू सो मच है थ्याङ्क्स फर द यमी फुड अब हाम्रो भेट चाहिँ दसैँमा हुन्छ दसैँमा अस्ट्रेलियामै भयो भने भेटौँला नत्र भने चाहिँ नेपाल गयो भने चाहिँ भेट हुँदैन है त सी यू वेन आई सी यू थ्याङ्क यू सो मच फर द यमी फुड ल फाइनली हामी अब त्यहाँ भाइ बुहारीको घरबाट एम्बेसी नेपाल एम्बेसी आइपुग्यौँ पिप्स है
अनि अहिले अटम भएर यो एकदमै म्यापल ट्रीहरू एकदमै रेड अरेन्ज येल्लो छ होइन लुक्स सो गुड क्या यहाँनिर एन्ड सो यु एभ्रिवेयर नेपाल एम्बेसी अब फाइनल्ली एम्बेसीको काम चाहिँ सक्यो पासपोर्टको होइन अनि अब हामी चाहिँ ब्याक टु सिडनी फेरि है त ठिक छ अब हामी चाहिँ पासपोर्टको काम सिधै क्यानबेरा वेस्टफिल्ड आइपुगेको छौँ अहिले अटम लागेर सबै ट्रीहरू चाहिँ रेड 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 भइरहेछ है होइन रेड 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 अनि चिसो छ अलिक चिसै छ अब विन्टर सुरु हुनु लाग्यो नि त यता त्यही भएर हो तिमीले लाउनै पर्छ क्या त्यो अब हामी एकछिन यहाँनिर वेस्टफिल्डतिर रेस्टुरेन्टहरू गएर कफी खाएर के सामान लिएर अनि निस्किन्छौँ के छ त अरू यहाँ चाहिँ किनेलाई गिफ्ट लिँदैछ पासपोर्ट बनाउनु जाँदाखेरि इयरिङ खोलेको त्यसलाई ओके ओके इयरिङ निकालेको थियो अब यहाँ लाउनु पऱ्यो पासपोर्ट साइजमा फोटो खिच्नु अफकोर्स नि निकाल्नु परिहाल्यो नि त ल पिप्स अब चाहिँ क्यानबेराबाट यहाँ भान्जी इनायालाई त्यो अस्ति साइज मिलेन छ अब फेरि साइज अर्को सपिङ गरेर हामी अब यहाँ पार्किङमा वेस्टफिल्डबाट निस्केर अब हामी चाहिँ ब्याक टु सिडनी हुन्छौँ है त अनि यो चाहिँ म किन यहाँ आएर खिचेको भन्दाखेरि एकछिन उभिएको भन्दाखेरि त्यो यहाँको त्यो ट्रीहरूले गर्दाखेरि म्यापल ट्री अटममा अब एकदम रेड कफी येल्लो हुने भएको भएर सो ब्याकग्राउन्ड पनि राम्रो आओस् न त भनेर टिप्स अब ट्याक्कै सिडनी फर्किँदा रेस्ट गर्दै होइन हामी खाने कफी बाहिर थाकेको चाहिँ त्यही थियो कि अब एउटा कफी खानुलाई छिरिरहेको छ हामी रेस्टुरेन्ट पनि जानु पऱ्यो अब हाफ एन आवर जस्तोमा हामी छिर्ने अब फाइनल्ली सिडनी आइपुग्यो है सिडनीको मिटोमा आइपुगेको छ अनि मेरो वाइफको बहिनी जोइको भेटघाट प्रोग्राम थियो कुकुरको बाजे पनि आउनुभएको रहेछ नेपालबाट अनि नानी पनि हेरेको छैन अनि उसको चाहिँ त्यो कारणले गर्दा चाहिँ अब हामी यहाँ भेट्न आइरहेको छौँ क्यानबेराबाट डाइरेक्ट यता मिठो है अनि ल ठिक छ खुसी यहाँ चाहिँ एकदमै पानी परिरहेको छ एज यु क्यान सी है त्यही पानी परिरहेछ अनि हामी चाहिँ आइपुग्यौँ अब त्यही हो अब यहाँ बस्नु त फेरि होटेल आज छिटो गिभ अ स्माइल के नाम राखेको छ अरे तिमीलाई आइभी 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 दुध खाने बेला भएछ खेलिरहेको छ भोक लाग्यो होला कति ए हो के आउँछ है हामी चाहिँ यहाँ मोमोसँग खाएर एकछिन गफ गरेर टोफुहरूसँग जिन्ताका नानी हामी भदै के पो हुन्छ भदै नि भदै होइन तिमी त मम्मी हो नि मम्मी ठुलै आइभी आइभीवाई आइभी इन्जोइङ विथ ठुलो मम्मी हुन्छ लाग्यो Hello. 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 खेलाउँदैछ केटाकेटीहरू सुतिरहेको हुन्छ यता बिजी यहाँ भ्लग युट्युब च्यानलमा हाल्नलाई टाइम पास ल खाना खालियो फुपू फुपाजु दिनिता थ्याङ्क यू सो मच ल अब चाहिँ हामी लाग्यो ल बाई बाई यो भिडियोमा एकचोटि बाई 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 सबैजनालाई सी यू अगेन